नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानीको लागि उपस्थित हुनुहुन्छ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी। उहाँ कोभिड-19 संयोजक हुनुहुन्छ प्रसुति अस्पताल थापाथलीका। र अहिले कोभिड-19 को जुन संक्रमण छ, यो संक्रमण केही दिन अगाडि घटेको हिसाबले निषेधाज्ञा केही खुकुलो बनाउँदै लगिएको थियो र अहिले पछिल्लो समयमा एक हप्ताको अवधिमा फेरि पनि संक्रमण दर बढ्दै गएको स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ र तेस्रो लहर आउन सक्ने प्रक्षेपणसहित उसले स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन भेन्टिलेटर, अक्सिजन लगायतका स्वास्थ्य उपकरण र सामग्रीहरूलाई चुस्त दुरुस्त राख्नुपर्ने आवश्यकता औल्याइरहेको छ। र सँगसँगै सरकार परिवर्तन भएपछि जुन अहिलेको समयमा स्वास्थ्य मन्त्रालय नै खाली हुनु कतिको उपयुक्त हो र यसमा इमानदार, योग्य र दक्ष व्यक्ति स्वास्थ्य मन्त्रालयको जिम्मेवारी वहन गर्नको लागि आउनुपर्ने आवाज पनि उठ्दै आइरहेको छ। अहिलेको समयमा विशेष गरेर कोभिड-19 विरुद्ध लड्नुपर्ने दायित्वहरू कसले निर्वाह गर्नुपर्ने हो र यसलाई निरूपण गर्नको लागि हामीले के कसरी काम गर्न सक्छौं त, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले डाक्टर कीर्तिपाल सुवेदीलाई निम्ताएका छौं। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब कोभिड-19 बारेमा सबै जानकार भइसकेका छन्। यसबाट लड्ने खोपको कुरादेखि लिएर धेरै कुराहरू सबैलाई थाहा भइसकेको छ। यहाँको यो कामको सिलसिलामा, यहाँको जुन स्वास्थ्य सेवाको सिलसिलामा चाहिँ के कस्तो अवस्थाको यहाँहरूले सामना गर्नु पर्यो र अहिले पनि काम गरिरहनु भएको छ? यो अब कोभिड-19 को संक्रमणको जुन महामारीको पहिलो रूप सुरु भयो, त्यति बेला चाहिँ अब मैले प्रसुति अस्पतालकै हिसाबले मात्रै भन्न खोज्दा चाहिँ हाम्रो तयारी अलिकति कम थियो, किनभने त्यति बेला अलिकति अन्यलै थियो। सरकारले कोभिड अस्पताल, नन कोभिड अस्पताल भनेर छुट्याइरहेको थियो। हामीले आफूलाई कोभिड अस्पताल घोषणा गर्न पनि सकिरहेका थिएनौँ, किनभने त्यहाँ सयौँ फेरि सुत्केरीहरू नियमित रूपमा भइरहेको अवस्था हुँदाहुँदै बिचमा एकजना पोजिटिभ बिरामी ठ्याक्क हाम्रो भेटिनु भयो। त्यसपछि हामीलाई केही अलमल पनि भयो केही क्षण। त्यसपछि हामीले उहाँलाई पाटन अस्पताल पठायौँ। तर तत्कालीन डाइरेक्टर र हामीहरू बसेर चाहिँ यो त अब सधैँ आउने समस्या हो, यसरी सरकारले हामीलाई कोभिड अस्पताल तोके पनि नतोके पनि हामीले आफ्नो छुट्टै एउटा संरचना चाहिँ बनाउनु पर्छ भनेर तत्कालै हाम्रो आफ्नो छुट्टै संरचना निर्माण गऱ्यौँ। त्यसपछि त नियमित रूपमा जसरी नम्बर अफ केसेसहरू बढ्दै गयो, त्यसरी नै सुत्केरी अथवा गर्भवती हुनु भइसकेका वा गर्भवती हुने अवस्थाका महिलाहरू चाहिँ धमाधम पोजिटिभ देखिन थाल्यो र हामीले चाहिँ सामान्य लक्षण भएका वा हामीले म्यानेज गर्न सकिने लक्षणहरू भएकालाई चाहिँ हाम्रो प्रसुतिमै राखेर उपचार गऱ्यौँ र थप त्यति बेला चाहिँ भेन्टिलेटरै चाहिने अवस्था भएकोलाई मात्रै रिफर गऱ्यौँ। र त्यति बेलादेखि अब यो जुन म 1.5 वर्ष अगाडि कुरा गर्दैछु र आजसम्म आउँदा चाहिँ सरकारको हिसाबले अथवा हाम्रो हिसाबले चाहिँ तयारीहरू धेरै फरक भइसक्यो। अहिले चाहिँ हामीले 50 बेडको एसडियु नै सञ्चालन गऱ्यौँ। यही बिचमा हामीले छुट्टै ब्लक, नर्मल थापाथलीबाट कोपन्डलमा छुट्टै ब्लक नै सारेर सम्पूर्ण उपचार, अपरेसन, आइसियु सबै नै त्यहाँ सेटअप गरिसक्यौँ। र यसरी गर्दाखेरि चाहिँ पहिलाको भन्दा हामी राम्रो गर्दै गइरहेका छौँ। तर पनि अब नम्बर अफ केसेस जुन हिसाबले बढ्छ बेला बखत, त्यति बेला पनि त्यति बेड थप्दा पनि हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ अभाव हुने गरेकै छ। भनेको अहिले चाहिँ अब जस्तो प्रसुति अस्पताल र अन्य अस्पताललाई हेर्दाखेरि चाहिँ खास भिन्नता चाहिँ के हुन्छ? उपचार पद्धति र यसलाई चाहिँ समस्या आउन सक्ने विषयहरू चाहिँ के हुन सक्छ प्रसुति र अरू अस्पतालको तुलना गर्दाखेरि? एकदम यो राम्रो प्रश्न भयो, किनभने प्रसुति अस्पताल भनेको पहिलेदेखि नै चाहिँ हामी प्रसुति तथा स्त्री रोग विशेषज्ञहरू र बेहोस अपरेसन गर्नुपर्ने हुनाले बेहोस पार्ने एनेस्थेसियाको डाक्टरहरू र बालरोग विशेषज्ञहरू यति मात्रै रहेर चलिरहेको अस्पताल थियो। तर अब कोभिड सङ्क्रमण भनेको प्रसुति गर्भवती महिलालाई लाग्यो भने गर्भवतीलाई मात्रै असर गर्नुभन्दा उहाँको अरू फोक्सो, मृगौला, ब्रेन, होइन, मुटु अरू ठाउँमा असर गर्ने भयो। तत्कालै चाहिँ हामीलाई फिजिसियन डाक्टरको चाहिँ एकदम अभाव भयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले मन्त्रालयमा तारन्तार पत्रचार गरेपछि एकजना सुरुमा प्राप्त भयो, त्यसपछि 3 जना अरू पठाइदिनु भयो। त्यो हिसाबले चाहिँ फिजिसियन डाक्टर नहुँदा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ, किनभने हामी त स्त्री तथा प्रसुति रोग मात्रै हेर्ने पर्यौँ। त्यो पनि हामीले जानेको ज्ञान अनुसार अथवा बोलाएर गर्नुपर्ने चाहिँ दियौँ। तर नियमित रूपमा दिइराख्न चाहिँ सुरुमा अलिकति अप्ठ्यारो भयो। तर पछि चाहिँ मन्त्रालयको समन्वयमा त्यो कुरा पनि पूर्ति भएपछि चाहिँ अहिले सबै खाले होल टिम नै तयार छ हामीसँग र होल टिमले नै नियमित रूपमा
खासै अप्ठ्यारो छैन अहिलेको अवस्थामा। भनेको अब अहिले चाहिँ सुत्केरी र त्यस सँगसँगै जन्मिने बच्चा होइन, अब स्तनपानको कुराहरू पनि कतिपय अवस्थामा जोडिने गर्दछ र सँगसँगै कोभिड-19लाई मध्यनजर गरेर कतिपय अवस्थामा सुत्केरी नै हुन नहुने हो कि भन्ने एउटा एक प्रकारको मानसिक रूपमा चाहिँ मानिसलाई समस्या सिर्जनाको रूपमा पनि हामीले देख्दै सुन्दै आइरहेका थियौँ। वास्तवमा यो बेलामा कोभिड-19बाट जन्मिएका बच्चाहरूमा विभिन्न खालका चाहिँ सङ्क्रमणहरू देखा पर्ने, यसले चाहिँ गम्भीर प्रकृतिका असरहरू पनि देखा पर्ने भने यो आफू खुसी त्यसरी चाहिँ व्याख्या पनि गरियो र कतिपयले त्यसरी अर्थ्याइए पनि। खास वास्तवमा चाहिँ हो चाहिँ के त उसो भए? यो चाहिँ मलाई ठ्याक्कै यो हाम्रो यो भुइँचालोको सम्झना आयो कि म त्यति बेला अध्ययन पढ्दै थिएँ, एमडी गर्दै थिएँ। भुइँचालो भएपछि लगातार भुइँचालो पछि एकदम गर्भवतन गराउने सङ्ख्या हत्तै बढ्दै गयो। अहिले किन रहेछ भनेर हामीले बारम्बार उहाँहरूलाई प्रश्न गर्दा चाहिँ भुइँचालोमा रहेको बच्चाहरू चाहिँ पछि राम्रो हुँदैन भन्ने एउटा मान्यता रहेछ, जुन चाहिँ मेरो लागि त्यो नौलो थियो र अध्ययनहरू हेर्दा त्यो सबै गलत नै थियो। अहिले ठ्याक्कै त्यही स्थिति पैदा भयो। कोभिड-19को सङ्क्रमणको बिचमै गर्भ रहन गयो भने त्यो पनि राम्रो हुँदैन भन्ने धारणा रहेछ। अनि कोभिड-19 सङ्क्रमण भएको महिला यदि गर्भवती हुनुहुन्छ भने अब जन्मिने बच्चा पनि राम्रो हुँदैन भन्ने धारणा रहेछ र कोभिड-19 सङ्क्रमण भएको गर्भवती भएकै कारणले चाहिँ उहाँको ज्यान जान सक्छ, त्यही भएर जति महिना भए पनि यसलाई गर्भवतन गर्नुपर्छ भन्ने धारणा, यो सबै एकदम गलत हो। अहिलेसम्म हामी 1.5 वर्षको अवस्थामा छौँ, कुनै पनि विश्वमा गरेको अध्ययनहरूले केही पनि देखाएको छैन भनेपछि कोभिड-19 सङ्क्रमण हुँदा चाहिँ महिलाले गर्भधारण गर्नु हुँदैन, यो पनि बिल्कुल गलत हो। कोभिड-19 सङ्क्रमण हुँदैमा महिलाको पेटमा रहेको बच्चा विकलाङ्ग जन्मिन्छ, अङ्गभङ्ग भएको जन्मिन्छ भन्नु पनि बिल्कुल गलत हो र कोभिड-19 सङ्क्रमण भएको महिलाले स्तनपान गराउनु हुँदैन वा स्तनपान गराएको बच्चा नराम्रो हुन्छ पछि गएर भन्नु पनि बिल्कुल गलत कुरा हो। यसमा चाहिँ मैले बारम्बार हाम्रो संस्थाले मैले पहिलेदेखि नै आवाज उठाउँदै आइरहेको छु, यो सबै भ्रमहरू हुन्। किनभने कोभिड-19 सङ्क्रमण त अब कहिलेसम्म जान्छ हामीलाई थाहा छैन र यो बिचमा कोही पनि गर्भवती नहुने, कोहीले पनि गर्भदान नगर्ने भन्ने त अब सृष्टि नै बिचमा पर्ला होइन। सो त्यही भएर यो बिल्कुल मिथ्या हुन्, यसमा चाहिँ हामी भ्रममा लाग्नु हुँदैन र यो आफूलाई सङ्क्रमणमा जोगाउन सकिने प्रयास त गर्नै पर्यो, तर बिचमा गर्भवती हुनु अब स्तनपान गराउनुले केही पनि फरक पर्दैन। भनेको यो बिचमा जति हामीले कोभिड-19को सामना गर्दै आइरहेका छौँ, यो अवधिमा सुत्केरी गराउनेको सङ्ख्यामा तलमाथि भएको केही आँकडाहरू यहाँले अनुभव गर्नुभयो कि त्यस्तो देखिएको छ? सुत्केरी गराउनेमा चाहिँ तलमाथि भएको अवस्था चाहिँ भएन, तर यो हामीलाई समस्या चाहिँ अब हाम्रो विचारमा लकडाउनले अप्ठ्यारो पार्यो। सुत्केरी गराउने सङ्ख्यामा चाहिँ ठ्याक्क तात्विक भिन्नता भएन, किनभने उहाँहरू गर्भवती भइसक्नु भएको थियो, गर्भवती भएपछि सुत्केरी गर्नै पर्यो। तर अरू सेवाहरू लिने, मानव उदाहरणको लागि परिवार नियोजन सेवा लिने अथवा गर्भवतनकै सेवा लिने अथवा गर्भवती बाहेक स्त्रीरोगको अन्य समस्याहरू लिएर आउनेहरूमा चाहिँ लकडाउन र यो जुन धेरै हिँड्न हुन्न भन्ने अवस्थाले चाहिँ अलिकति प्रभाव पारेको देखिन्छ। लकडाउन हुँदा चाहिँ एकदम न्यून नै उपस्थिति थियो बिरामीहरूको, तर अहिले लकडाउन खुलेपछि त्यो बेलाको सहित चाप चाहिँ अहिले हामीले भोगिरहेका छौँ भने अत्याधिक मात्रामा चाहिँ अहिले भिड बढिरहनु भएको छ। एउटा बुझेको चाहिँ ठ्याक्क देखेको अवस्था चाहिँ एकदम गाह्रो भएको चाहिँ क्यान्सर रोगको चाहिँ अलिकति देखियो। महिलामा क्यान्सर रोग देखिनलाई चाहिँ उहाँहरूले बारम्बार 3 वर्ष 4 वर्षमा रेगुलर चेक जाँच गराइराख्नुपर्ने र अब लकडाउनले अथवा पहिलेदेखि नआउनुभएका महिलाहरू पनि क्यान्सर भइसकेका पनि अलिकति एडभान्स, अलिकति माथिल्लो स्टेजमा पुगेर मात्रै अस्पतालसम्म आएको चाहिँ देखियो र किन ढिलो गर्नुभयो भनेर हामीले प्रश्न गर्दा चाहिँ लकडाउन थियो, हिँड्नु हुँदैन, हिँड्नु पाइएन, गाडी पाइएन भन्ने अवस्थाको चाहिँ अलिकति चाप देखियो। त्यो बाहेक चाहिँ विशेष त लकडाउनले गर्दा नै बिरामीहरू आउन नसकेको। अब स्वास्थ्य मन्त्रालयले हिजो सङ्क्रमण दर उकालो लागेको उसले तथ्याङ्क सार्वजनिक गरेको छ। यसबाट बच्नको लागि र निषेधाज्ञा खुकुलो भए सँगसँगै मानसिक रूपमा चाहिँ मानिसको प्रवाह होइन, विभिन्न ठाउँमा चाहिँ आर्थिक क्षेत्र पनि चलायमान र कतिपय अवस्थामा छ प्रदर्शनदेखि लिएर नारा जुलुस होइन, जमघट सभा सम्मेलन समेत हुन थालिसकेको अवस्था अहिले देखा परिरहेको छ। यो अवस्थालाई हेर्दाखेरि जुन 1 हप्ताको अवधिलाई हेर्दाखेरि चाहिँ परोपकार अस्पतालको अवस्था चाहिँ कस्तो छ? पहिलेकै जस्तो छ कि अलिक फरक यहाँहरूले पाउनु भएको छ कि सङ्क्रमणको हिसाबलाई हेर्दाखेरि? सङ्क्रमणको हिसाबले चाहिँ अब हाम्रोमा चाहिँ अलिकति हामीले फरक के छ हाम्रो अस्पतालको अझै त हजुरलाई जोड्न चाह्यो भनेपछि हामीले चाहिँ रेगुलर टेस्टिङ सबै महिलाहरूको चाहिँ गर्दैनौँ। सपोज हाम्रोमा दिनमा 100 जनादेखि 150 जना भर्ना हुनुहुन्छ भने हामीले लक्षण भएको बिरामीहरूको मात्रै टेस्ट गरिरहेका छौँ। त्यही भएर पोजिटिभ आउने चान्सेस त अलिकति बढ्ने नै भयो। तर अब
यो अवस्थामा चाहिँ ठ्याक्क सङ्ख्याकै हिसाबले भन्नुपर्दा चाहिँ हामी पनि त्यही नेपाल सरकारकै 15 देखि 20% हाराहारीमा पोजिटिभ आइरहेको छ हाम्रो पिसिआरमा। र हामीले सबैको टेस्ट नगर्ने हुनाले चाहिँ हामी अलिकति सङ्ख्याको हिसाबले चाहिँ अलिकति पछाडि नै छौँ जस्तो लाग्छ। भनेको अहिले चाहिँ अब पहिलेको तुलनामा जसरी यहाँहरूले चाहिँ यो परीक्षणको कुरा गर्नुभयो नि, यो परीक्षणलाई चाहिँ घटाउनु भएको कि आवश्यकता भएअनुसार चाहिँ गर्ने हो? यस्तो हजुरले भनेको सोधेको ठिक हो एकदम। तर परीक्षणलाई पनि अब बुझाइ फरक हुनसक्छ। मेरो बुझाइ अथवा हाम्रो संस्थाको बुझाइ र अरूको बुझाइ फरक हुनसक्छ। यो धेरै परीक्षण गर्दाखेरि पनि हामी कहाँ आउने बिरामी भनेको अलिकति निम्नवर्गीय नै हुनुभयो र नेपाल सरकारले चाहिँ लक्षण भएकाहरूलाई चाहिँ निःशुल्क गर, लक्षण नभएकाहरूलाई चाहिँ सशुल्क गर भन्ने अवस्था भयो। र अब सबै बिरामीलाई चाहिँ जसलाई कुनै लक्षणै छैन हैन, सामान्य एउटा दुईटा पनि लक्षण छैन भनेपछि हामीले चाहिँ टेस्टको परिधिलाई अलिकति घटाउन खोजेको। तर कुनै पनि लक्षण देखिया छ भने सुत्केरी महिला वा अन्य महिला अथवा अन्य मानिसहरूलाई चाहिँ हामीले निःशुल्क नै गरिरहेका छौँ। लक्षणको के अरे टेस्टको परिधि घटाउन चाहिँ बिल्कुल खोजिएको होइन, तर अनावश्यक टेस्ट नगरौँ भन्ने हिसाबले चाहिँ हामी सचेत रहेको। भनेको त्यसले आवश्यकता के हो त्यसलाई चाहिँ यहाँहरूले चाहिँ हामीले त्यो एकदम क्राइटेरिया पुरै बनाएर। र अब चाहिँ अहिले चाहिँ अब केही दिन अगाडि मात्रै जनस्वास्थ्य विज्ञहरूको एउटा टोलीले प्रधानमन्त्री कार्यालयमा तेस्रो लहर आउन सक्ने र मन्त्रालय खाली भएको स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा अहिलेको अवधिसम्म चाहिँ मन्त्रालय खाली हुनु यो ठिक भएन भन्ने र सँगसँगै योग्य उहाँले लेख्नु भएकै भन्ने हो भने त योग्यता, क्षमता, सत्यनिष्ठा र इमान्दारिताको छवि भएको त्यस्तो व्यक्तिलाई स्वास्थ्य मन्त्री तत्काल नियुक्त गर्नुपर्ने जुन यो 18 बुँदे सुझाव अन्तर्गत एउटा सुझाव उहाँहरूले यसरी उल्लेख गर्नुभएको छ। तपाईँले चाहिँ के देख्नु भएको छ? एउटा मन्त्रालयमा मन्त्री आउने बित्तिकै सबै कुरा चाहिँ चाटचुट हुने हो कि तपाईँको अनुभवले अथवा तपाईँको जुन यो एउटा सामाजिक सेवा, स्वास्थ्य सेवा जस्तो अहिलेको समयमा अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएको छ, खास कस्तो व्यक्ति चाहिँ आउनुपर्ने यहाँहरूको पनि चाहना हुँदो रहेछ? यस्तो महामारीको बेलामा यही समयमा नै धेरै पटक स्वास्थ्य मन्त्रीहरू परिवर्तन हुनुभयो। त्यो अलिकति दुःखकै कुरा हो हैन। अब र अहिलेसम्म पनि नयाँ स्वास्थ्य मन्त्री नियुक्त नहुनु पनि थप दुःखकै कुरा हो। एउटा कर्मचारी तन्त्र भनेको एउटा आफ्नो हिसाबले चलिराख्ने, रेगुलर आफ्नो काम गरिराख्ने हुन्छ भने एउटा लिडर मन्त्रीले चाहिँ के आवश्यक अप्ठ्यारो पर्दा डिसिजन दिने मान्छे चाहिँ पक्कै पनि चाहिन्छ। त्यो नहुनु त दुर्भाग्यपूर्ण नै हो। त्यही पनि अब मन्त्रीज्यू नै नआउँदैमा तलको कार्यहरू सबै प्रभावित भएको भन्नु त अलि अमान्य नै होला, किनभने स्थायी संरचना भनेको त हामी कर्मचारी तन्त्र नै हो र सचिवज्यूदेखिको निर्देशनबाट चलिरहेको छ। तर पनि अब एउटा अभिभावक नहुँदा अलिकति अप्ठ्यारो हुने नै भयो। र प्लस अहिले चाहिँ अहिले नै तत्कालै भर्खर केही दिन अगाडि नै अब हामीले निरन्तर माग राख्दै आएको स्वास्थ्यतर्फकै सचिवज्यू नियुक्त हुनुपर्छ भन्ने मागलाई भर्खरै सरकारले सम्बोधन गरेको छ। त्यो एउटा पोजिटिभ कुरा हो। र केही विभागहरू हजुरले भने जस्तो ठ्याक्क खाली चाहिँ छन् र त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले चाँडोभन्दा चाँडो पूर्ति गर्नै पर्छ, किनभने महामारीको अवस्था छ। बाहिर जाने सन्देश पनि नकारात्मक नै जान्छ र काम जति भइरहे पनि अझै मान्छे पूर्ति भएमा अझै इफेक्टिभली हुन्थ्यो भन्ने कुरा त साँचो नै हो। भएको एउटा व्यक्तिले त्यहाँ आउँदैमा उसले जादु गर्ने नै होइन, तर त्यो त्यस्तो व्यक्ति आयो भने त्यसलाई व्यवस्थापन गरेर अहिलेको यो सङ्क्रमणकारलाई चाहिँ सहजतातर्फ उन्मुख गराउन सक्ने ताकत चाहिँ हुनसक्छ। हो, बिल्कुल हुनसक्छ, किनभने उहाँको उपस्थितिले नै एउटा उत्साह दिन सक्छ, एउटा प्रभाव राम्रो रहन सक्छ। उहाँले 2-4 ठाउँ निरीक्षण गर्दा नै त्यसको प्रभाव छुट्टै हुनसक्छ होइन। त्यसले गर्दा त कुनै पनि पदहरू यस्तो अवस्थामा जनस्वास्थ्य मन्त्रालयको खाली हुनु भने त यो त दुर्भाग्य नै हो। तर पनि प्रधानमन्त्री शेरबहादुर देउवाबाट नियुक्ति पाएको भोलिपल्टदेखि नै अस्पतालमा चाहिँ खोपको अवस्थाको बारेमा, बिरामीको अवस्थाको बारेमा उहाँले चासो देखाउनु भयो। यसलाई चाहिँ सराहनीय, यो त एकदम सकारात्मक हो। उहाँले भ्याक्सिनको तत्कालै भ्याक्सिनमा लाइन हुनु हुँदैन भने आफ्नो एउटा रेस्पोन्स राख्नुभयो, त्यसले चाहिँ राम्रो रोल खेलेको थियो होइन। त्यसपछि भिजिटहरू 4-5 ठाउँ गर्नुभयो, त्यो पनि एकदम सकारात्मक कुरा हो। तर अब प्रधानमन्त्रीको स्तरबाट चाहिँ यो नियमित गर्न सकिने कार्य बिल्कुलै होइन होइन। अब 1 दिन 2 दिन गरेर देखाएर मात्रै पनि समस्या समाधान भएन। यो सम्बन्धी बरु उहाँले यो गर्नुको साटो तुरुन्तै स्वास्थ्य मन्त्री नियुक्ति गरिदिनु भयो नि, त्यो अझ राम्रो कुरा हुनेछ। भनेको अहिले खाँचो भनेको त स्वास्थ्य मन्त्रालयमा मन्त्री नियुक्त हुनुपर्ने अहिलेको आवश्यकता हो। त्यससँग सम्बन्धित अब हुन त नेपालमा मन्त्रालय सँगसँगै विभागहरू पनि छन् र ती विभागले गर्नुपर्ने कामहरूबाट विमुख भएको कुराहरू पनि आइरहेको छ। यो सरकारी निकायको एउटा पाटो भयो होइन, र सँगसँगै विशेषज्ञहरूको एउटा समिति जस्तो बनाएर पनि अगाडि बढाउनु पर्ने कुराहरू पनि कतिपयले त्यसरी व्यक्त गरिरहेका छन्।
यहाँको नजरले चाहिँ के देखिएको छ? अहिलेको समस्यालाई समाधान गर्नको लागि सरकारी समिति अथवा सरकारी विभाग मन्त्रालयले मात्रै गरेर पुग्ने हो कि त्यसको बाहिरी क्षेत्रबाट पनि अलि फराकिलो बनाएर एउटा समूह चाहिँ गठन गर्नुपर्ने हो? अब यो हजुरले यो बिल्कुल ठिक कुरा हो। अब यो हुन त विषय अन्तर होला है, मैले भने यसमा चाहिँ अब नेपाल सरकारले जुन सिसिएमसी भन्ने पहिला गठन गर्यो, यसमा नै चाहिँ हाम्रो चाहिँ के धेरै असहमति, हाम्रो म एउटा सरकारी चिकित्सा सङ्घको महासचिवको नाताले अलिकति असहमति राख्दै आएका थियौँ। त्यसमा चाहिँ रक्षा मन्त्रालयलाई लिड गर्न दिएको थियो। के जोडेर भनेपछि खरिदसँग मात्रै जोडियो कि त्यो, त्यति बेला चाहिँ हाम्रो असहमति थियो। महामारी भनेको खरिदसँग मात्रै जोडिने कुरा होइन, यो त स्वास्थ्य मन्त्रालयकै अन्डरमा हुनु पर्यो नि। कसले कहाँ सङ्क्रमित छ, कसरी नियन्त्रण गर्ने, जनस्वास्थ्य विज्ञहरू स्वास्थ्य मन्त्रालयसँग छन्, विशेषज्ञ चिकित्सकहरू स्वास्थ्य मन्त्रालयसँग छन्। तर लगेर त्यो सिसिएमसीको चाहिँ त्यति बेला तत्कालीन रक्षा मन्त्रीले बनाइयो। यहाँदेखि चाहिँ अलिकति अप्ठ्यारो कुराहरू चाहिँ सुरु भयो र त्यसपछि चाहिँ अहिले लगेर फेरि त्यो सिसिएमसी चाहिँ फेरि एकजना पूर्व आर्मीको उहाँ अन्डरमा राखिएको छ, उहाँको जिम्मा उहाँ गुड लिडर हुनु होला, त्यसमा कुनै शङ्का भएन। तर त्यसमा उपस्थित हुनुपर्ने व्यक्तिहरू उहाँकै अन्डरमा हो कि वा स्वास्थ्य मन्त्रालयको अन्डरमा हो? त्यसपछि फेरि त्योलाई स्वास्थ्य मन्त्रालयमै राखिनुपर्ने थियो, अर्को रक्षा मन्त्रालयमै राखियो होइन। त्यसपछि मन्त्रालयबाट केही व्यक्तिहरू तानेर काम चलाउने हिसाब गरी यो चाहिँ अलिकति अमिल्दो कुराहरू चाहिँ छ। किनभने महामारी, स्वास्थ्य सम्बन्धी महामारी भएपछि त पक्कै पनि स्वास्थ्य मन्त्रालय, हजुरले भने जस्तो त्यसका विशेषज्ञहरू, जनस्वास्थ्यविदहरू अझै खाँचो हामीलाई होइन, र फिल्डमा काम गरिरहेका कर्मचारी। अब समस्या त यहाँ छ, तर सबै लगेर त्यहाँ राखिदिँदाखेरि जस्तो मलाई समस्या भयो भने मेरो पहुँच त्यहाँसम्म छ कि छैन, त्यो कुरा त मेरो पहुँच त स्वास्थ्य मन्त्रालयसम्म मात्रै हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अझै प्रभावकारी बनाउनलाई चाहिँ यसलाई स्वास्थ्य मन्त्रालयमै सीमित गर्न पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। तर पनि अब अहिलेसम्मको अवस्था हेर्दा उहाँहरूबाट राम्रै काम भइरहेको छ, सहयोगहरू भइरहेको छ, नकारात्मक टिप्पणी त धेरै गर्न चाहिएन। त्यही पनि अझै इफेक्टिभ बनाउनलाई चाहिँ यसलाई पूर्ण स्वास्थ्य मन्त्रालयमै राखेर स्वास्थ्य मन्त्रालयकै अन्तर्गत राख्न सकेको भए चाहिँ अझै इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ। किनभने स्वास्थ्य मन्त्रालय चाहिँ यसो हेर्नुभयो भने चाहिँ बारम्बार मास्क नलगाऊ, भौतिक दूरी कायम गर भनेर विज्ञप्ति निकालै छ, तर गृह मन्त्रालयले त्यसलाई फलो गरिदिएको छ कि छैन? अहिले बाटोमा मास्क नलाएर म हिँडेँ भने मलाई कारवाही गर्ने कोही छ कि छैन? यो कुराहरू चाहिँ स्पष्ट नभएको हुनाले कता कता चाहिँ स्वास्थ्य मन्त्रालय अलिकति चाहँदा पनि निरीह भएको हो कि जस्तो चाहिँ देखिन्छ। भनेको सिसिएमसीलाई चाहिँ स्वास्थ्य मन्त्रालय मात्र नराखेर रक्षा मन्त्रालयमा राख्नु यो पनि एउटा अनुपयुक्त विषय भयो र सँगसँगै एउटा दक्ष व्यक्ति, योग्य व्यक्तिलाई त्यहाँ राख्नु र त्यससँग निर्देशित भएर अन्य शाखा हाँगाहरू चाहिँ निर्माण गर्नुपर्ने ठाउँमा अहिले जे भइरहेको छ त्यसमा चित्त बुझाउने ठाउँ त छ, तर यसलाई अझ राम्रो बनाउन सक्ने आधारहरू यहाँले के देख्नुहुन्छ त? यसलाई हामीले अहिलेको सन्दर्भमा अब हामी तेस्रो लहरको पनि प्रक्षेपण गरिरहेका छौँ, मन्त्रालयले त्यो खालको आकलन पनि गरिरहेको छ, अन्य स्वास्थ्य विज्ञहरूले पनि त्यो दर्शाइरहेका छन्। अब हामीले चाहिँ तपाईँ एउटा युवा हुनुहुन्छ, यो क्षेत्रमा काम गर्नुभएको छ र एउटा प्रसुति तथा स्त्रीरोग विशेषज्ञको रूपमा यहाँले दक्षता पनि हासिल गर्नुभएको छ, त्यो पनि एउटा संवेदनशील क्षेत्र नै हो। अहिलेको समयमा चाहिँ हामीलाई सबैलाई जोगाएर आफू पनि जोगिएर कसरी काम गर्न सकिन्छ, यहाँहरूको एउटा केही रूपरेखा त यहाँले पनि गर्नुभयो होला, यसो गर्न सक्यो भने कहिलेकाहीँ त कल्पना पनि गर्नुभयो होला। होइन, प्रमुख भनेको हामी जनता सचेत हुने नै हो, त्यसमा कुनै दुई मात्रै भएन। अहिले पनि अब घटिसक्यो, लकडाउन खुलिसक्यो, लुज डाउन भइसक्यो भन्ने हामी जुन हिसाबले खुकुलो रूपमा लिन्छौँ, प्रमुख समस्या चाहिँ यही नै हो र त्यसमा चाहिँ हामी जनता त पूर्ण सचेत हुनै पर्यो। यो दिन 3टा SMS भनेर बारम्बार भइदिँदै आएको छ, सामाजिक दूरी, मास्क र सेनिटाइजरको प्रयोग, यसलाई चाहिँ बिल्कुल छोड्नु भएन। र अर्को चाहिँ नेपाल सरकारले गर्ने भनेको त भ्याक्सिन नै हो। सरकारले चाहिँ अब बल्ल अहिले हामी हेर्दैछौँ जुन गतिमा अलिकति भ्याक्सिन उपलब्धता हुँदैछ, त्यो पनि काठमाडौँमा धेरै उपलब्धता र काठमाडौँ बाहिर अलिकति कम हुँदैछ र सरकारले अब निकट भविष्यमै काठमाडौँ बाहिर पठाउँदैछ। यो कुरा नै प्रमुख कुरा हो। र अब भाइरस हो, यसको 3rd वेभ, 4th वेभ, 5th वेभ त पक्का पनि चलि नै रहन्छ। प्रत्येक वेभ आउँदा चाहिँ हामीले कम क्षति बिहोर्नु पऱ्यो, मुख्य कुरा यो मात्रै हो। किनभने जसरी भाइरसले आफ्नो म्युटेन्ट, आफ्नो रूप बदल्छ, त्यो अनुसार इन्फेक्टिभिटी त बढ्छ। अब अहिले पनि खोप लगाएको व्यक्तिहरू चाहिँ इन्फेक्सन हुँदा पनि उहाँहरूले कम क्षति बिहोर्नु भयो खोप नलाएको व्यक्तिको तुलनामा। त्यही भएर चाहिँ सरकारले चाहिँ खोपमै ध्यान दिने हो, बिल्कुल खोपमै हो। र हामी जनताले, हामी चिकित्सकहरूले अथवा हामी सामान्य आम मानिसहरूले गर्ने चाहिँ हामीले 3टा आफूलाई जोगाउने नै हो। भनेको यहाँले खोप लाउनु हो? मैले लगाएँ। दुवै डोज लाउनु हो? दुवै डोज लगाएँ। स्वास्थ्यकर्मीको फर्स्ट डोजमा थियो, हामी दुवै लगाएको। तपाईँले एउटा त्यो अवसर पाउनुभयो। हजुर, मैले फर्स्ट डोजमा चाहिँ लाछु, त्यही भएर सोधेको। भनेको अहिलेको खोपको सन्दर्भमा मसँग एउटा तथ्याङ्क पनि यहाँ रहेको छ, जस्तो
65,82,500 यो खोप चाहिँ आएको छ र यो 8 लाख हिजो चीनबाट आयो र आउने क्रममा रहेको भनेको 66 लाख अब आउने प्रक्रियामा रहेछ र सँगसँगै दुवै मात्रा लगाउने 12,81,000 र पहिलो मात्रा लगाउने 33,08,000 भनेको यो आँकडालाई हेर्ने हो भने त हामीसँग केही खोप त बाँकी रहेछ र सबैले पूर्ण रूपमा लाउन सकिरहेका छैनन्। अब खोप नलाइकन यो कोरोना भाइरससँग लड्ने अवस्था पनि नहुँदो रहेछ भनेको केही सङ्क्रमण कम हुँदाखेरि फेरि आर्थिक क्षेत्र चलायमान हुने, सामाजिक दूरीहरूलाई बढाउँदै लाने त्यो परिपाटी विकास भइरहेको छ र अहिलेको सन्दर्भ हेर्ने भने निषेधाज्ञा खुकुलो गरेर लगभग सबै क्षेत्र चलायमान छ। विभिन्न चलचित्र क्षेत्र, जिमखाना लगायतका अन्य जुन भिडभाड हुने क्षेत्रलाई चाहिँ बन्देज नै लगाइएको छ र फेरि पनि तेस्रो लहरको हामीले आकलन गरिरहेका छौँ। अब यसलाई चाहिँ रोक्ने भने त खोप नै हो। खोपभन्दा बाहेक चाहिँ अब हामीले के गर्ने? अब यो अलिकति अप्ठ्यारो हाम्रो सामाजिक परिवेशमा चाहिँ अलिकति अप्ठ्यारै कुरा हो। किनभने हिजो मात्रै हेर्ने भने टेकु अस्पतालमा, शुक्रराज ट्रपिकल अस्पतालमा जुन कोरोना भ्याक्सिन लगाएको, कोरोना खोप लगाएका व्यक्तिहरूले प्रमाणपत्र लिन जानको लागि, विदेश जानको लागि जुन त्यहाँ भिड हामीले देख्यौँ, यो भिड त अस्पतालमा यस्तो भिड छ भने अन्यत्र किन नहुने भन्ने प्रश्न पनि सिर्जना भइरहेको छ। अब हामीले गर्नुपर्ने के त? अब कि मन्त्रालयमा मन्त्री खाली भएर यो भइरहेको छ कि होइन? अब यो मन्त्रालयमा मन्त्री खाली हुँदैमा, टेकु अस्पतालमा मन्त्री नियुक्ति हुँदैमा भिड घट्छ भन्ने चाहिँ होइन। यो पक्का पनि हाम्रो व्यवस्थापनमा कमजोरी हो। अब यो व्यवस्थापनमा कस्तो हुन्छ भने चाहिँ म पनि एउटा प्रसुति गृहमा चाहिँ भ्याक्सिन लाउनेको कहिलेकाहीँ चाहिँ अकस्मात अनएक्सपेक्टेड दिनमा एकदम धेरै भिड भइदिन्छ कि। अब मैले स्पष्ट रूपमा भन्नुपर्छ, त्यो व्यवस्थापन सायद प्रसुति गृहलाई मात्रै दिँदाखेरि चाहिँ गाह्रो हुन्छ, किनभने प्रसुति गृहका चिकित्सक नर्सहरू भ्याक्सिनमा पनि खटिनु भएको छ। मेरो त्यो दिन ओपिडी पनि पर्छ, म ओपिडी पनि जानु पऱ्यो, म अपरेसन गर्न पनि जानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो म्यानेजमेन्टमा चाहिँ सरकारले अस्पताललाई नै छोडिदिएर आफू उम्किन खोजेको जस्तो देखिन्छ। यो चाहिँ बिल्कुल गलत हो। यो टेकुमै गएर भेरिफाई गर्नुपर्ने थियो भने त सरकारले 48 घन्टाभित्र किन लेख्नु पऱ्यो जबकि त्यो भिड छ भने? त्यसलाई 72 घन्टा, 4 दिन 5 दिन भनिदिएको भए पनि हुन्थ्यो। अथवा केही सिस्टम, हामी चाहिँ सिस्टममा पस्न सकेका छैनौँ। जे काम पनि हामीलाई चाँडै गर्नु छ। जस्तै अब सरकारले 18 वर्षदेखि खोप खुल्ला भन्दै अकस्मात 18 वर्षदेखि 55 वर्षको पपुलेसन भने त ह्युज नम्बर, बिग पपुलेसन हो नि। त्यो मान्छेलाई एकै दिन तपाईँले खोप लाउन बोलाइदिनु भयो भने त त्यो त पक्का पनि भिड हुन्छ। अब त्यसमा चाहिँ अब हामीलाई चाहिँ अब कसरी सहजीकरण गर्न सक्ने? पुलिस प्रशासनले हुन्थ्यो, अथवा यो अस्पताल यसै पनि भिड हुने क्षेत्र हो नि। टेकु अस्पतालमा त अरू बेला पनि भिड भइरहन्छ नि। र त्यही कुरालाई टेकु अस्पतालमै राख्नुको सट्टा अर्को वडा कार्यालयमा अथवा अन्य कुनै विद्यालयमा अथवा अन्य कुनै अवस्थामा राखेर भिड कम गर्न सकिन्थ्यो कि। यसमा चाहिँ हाम्रो बिल्कुल ध्यान कम गएको हो। र सरकारले पनि अब भ्याक्सिन लाउनलाई अस्पतालै सजिलो, किनभने त्यहाँ स्वास्थ्यकर्मी हुन्छन्, लगाइदिन्छन् भन्ने हिसाबले बढिरहेको छ। यो चाहिँ गलत हो। यसमा चाहिँ मेरो पहिलेदेखि नै मैले नमानेको कुरा हो। अस्पताल यसै पनि भिड छ, चाप छ सबै ठाउँमा, र त्यसैमा भ्याक्सिन थपिदिँदाखेरि चाहिँ अलिकति गाह्रो छ। त्यही भएर यसलाई अस्पतालभन्दा बाहिर निकालेर हामीसँग स्थानीय स्तरको वडा कार्यालयहरू छ, स्थानीयको आफ्नै स्वास्थ्य संस्थाहरू छ, तिनीहरूमा लग्दा चाहिँ भिड कम गर्न सकिन्छ होला। अब हामी यो सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भनेर हामीले सुरुवातदेखि नै भन्दै आइरहेको र कतिपय अवस्थामा सुरुवातका दिनहरूमा हामीले मास्कलाई पनि प्रयोग गऱ्यौँ, ग्लोभ पन्जालाई पनि प्रयोग गऱ्यौँ र सँगसँगै सामाजिक दूरीलाई पनि हामीले पालना गऱ्यौँ। तरकारी पसलमा होस्, अन्यत्र पसलमा होस्, त्यसमा गोलो घेराभित्र बसेर हामीले त्यो स्वास्थ्यको मापदण्ड पालना गऱ्यौँ। तर अहिले हेर्ने हो भने हामी एउटाले अर्कोलाई ठेलेर, होइन, एउटा व्यक्तिले अर्को व्यक्तिलाई ठेलेर हुलमुल गरेर चाहिँ हामी आफ्नो दिनचर्या चाहिँ गुजारिरहेका छौँ, कामहरू गरिरहेका छौँ। यो हामीले बिर्सेको हो कि कोरोना हटेको भनेर हामीले सम्झिरहेछौँ कि खास किन यस्तो भइरहेको यहाँले पाउनु? यो चाहिँ के हो भने सुरुमा मैले खोपकै उदाहरण लिएँ। सुरुमा खोप आउँदा चाहिँ हामी स्वास्थ्यकर्मीलाई नै सुरुमा लगाउनुपर्छ भनियो, हामीलाई आवश्यक पनि थियो, सरकारले महसुस गर्यो, लगायो पनि। तर जब सर्वसाधारणको लागि खुल्यो अलिकति अनिच्छुक देखियो, होइन, जनताहरू अलिकति भिडभाड कम भयो। र त्यसपछि चाहिँ जसरी खोपको प्रभावको अध्ययन हुँदै गयो त्यसको भिड बढ्दै गयो र हामीलाई चाहिँ जे काममा पनि हतारो छ, होइन, चाहे म पनि म पर्छु, मैले छुट्टै अरू जनतालाई भनेको होइन, मलाई पनि मालपोतमा जानु पऱ्यो भने म पनि सायद अलि अगाडि जानु खोज्छु होला। हामीलाई सबै काममा हतारो छ। हतारो हुँदै चाहिँ हामीले आफ्नो जिन्दगीलाई नै, यो सङ्क्रमणलाई नै आफूलाई उच्च जोखिममा राखेर काम गरिरहेका छौँ। यो गलत हो। तर एउटा कुरा चाहिँ स्पष्ट के भन्न चाहन्छु भनेपछि
यो सङ्क्रमणबाट बच्ने भनेको मास्क र सामाजिक दूरी नै हो। सेनिटाइजरको सट्टा हात धुने हो। किनभने हामी अस्पतालमा काम गरिरहेका चिकित्सक स्वास्थ्य कर्मीहरू हामी त दिनौँ सयौँ बिरामीसँग, टेस्ट नगरिएका बिरामीहरूसँग, लक्षणै लिएर आउनुभएका बिरामीहरूसँग सम्पर्कमै छौँ। त्यो गोलक घेराभित्र हामी बसेर टाढा बसेर त जाँच गर्न सक्दैनौँ, हामीले त छाम्ने नै हो। त्यति गर्दाखेरि पनि हामीले सङ्क्रमण बिहोरिरहे पनि हामीलाई चाहिँ जोखिम कम भइरहेछ, किनभने हामी भ्याक्सिनेटेड छौँ, अर्को ठाउँमा छँदैछ। त्यो यति गर्दाखेरि त हामी सबै त सङ्क्रमित भइसक्न पर्ने थियो नि त। तर हामीलाई जोगाइरहेको एउटा बिल्कुल के भने चाहिँ मास्क हामीले प्रयोग गर्ने। कुनै बजारमा पाइने 600, 800, 1000को मास्क होइन, सिम्पल मास्क 10 रुपियाँमा पाइने, 15 रुपियाँमा पाइने मास्कले हामीले जोगाइरहेको छ। र नियमित हात धुने कुरा, यो दुईटाले नै स्वास्थ्यकर्मी यत्रोलाई हामी प्रत्यक्षलाई जोगाइरहेको छ भने जनताहरू जोगिन नसक्ने त कुरै छैन। हाम्रो अलिकति लापरवाही हामी सबैबाट भएकै हो। त्यसलाई चाहिँ सुधार्न सक्यौँ भने तेस्रो वेभ त आउला, तर तेस्रो वेभको क्षतिबाट चाहिँ क्षतिलाई चाहिँ हामी धेरै न्यूनीकरण भनेको तेस्रो लहर नआउने आउँछ, त्यो तेस्रो लहरको क्षति जति हुन खोजिरहेछ त्यसलाई हामीले न्यूनीकरण गर्न भने प्रत्येक व्यक्ति चाहिँ सचेत हुनुपर्छ। तर यो जान्दा जान्दै पनि हामी अबुझ भइरहेका छौँ। अब जाँदा जाँदै समय सकिएको छ। कतिपय अवस्थामा यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको नाताले कतिपय अवस्थामा जुन गर्भधारण गरेका व्यक्तिहरूले यो कोरोनाको खोप लाउने नलाउने र सुत्केरी महिलाले लाउने नलाउने भन्ने एउटा दुविधा पनि रहेको छ। खास कस्तोले लाउने हो खोप? यसलाई छोटो रूपमै टुङ्गाएँ। सुरुमा चाहिँ खोप आउँदा चाहिँ लाउन नहुने भन्ने नै थियो, किनभने त्यसको अध्ययन कम गरिएको थियो र यो विगत 1.5 वर्षमा चाहिँ बृहत ठुलो अध्ययन त भइसकेको छैन। त्यो पनि सानो सानो देशहरूले सानो रूपमा गरेको अध्ययन अनुसार चाहिँ अहिलेसम्म चाहिँ अब जुन खोप नलगाएर हुने क्षति हुन्छ, खोप नलगाएर जुन सङ्क्रमणले उहाँलाई गाँच्छ, च्याप्छ, झन् चाँडै गर्भपतन गराउनुपर्ने अवस्था वा भेन्टिलेटर जानुपर्ने अवस्था हुन्छ, त्यो अवस्थाबाट जोगाउनलाई चाहिँ खोप लगाउनै पर्ने देखियो। र अहिलेसम्मको अध्ययनले चाहिँ खोप लगाउँदैमा चाहिँ गर्भवती भइहाल्नु भएमा पनि कुनै खतरा देखिएन, गर्भमा रहेको बच्चालाई पनि कुनै खतरा देखिएन। र अझ त जोड्न चाहन्छु, स्तनपान गराइरहनु भएको महिलाहरूले खोप लाउनु भयो भने स्तनपान गरिरहेका शिशुहरूमा पनि कुनै असर देखिएको छैन। त्यही भएर अहिले चाहिँ हामीले हेर्दाखेरि भारतको, अमेरिकाको र बेलायतको यो हाम्रो स्त्रीरोग सोसाइटीहरूको चाहिँ माग चाहिँ खोप दिनुपर्छ भन्ने नै हो। त्यो अनुसार हाम्रो सोसाइटी यो नेपाल नेसोक भन्ने सोसाइटी छ, हामीले पनि अहिले चाहिँ खोपको लागि चाहिँ यी वर्गहरूलाई चाहिँ प्राथमिकतामै राखेर दिनुपर्छ है भनेर चाहिँ माग गरिरहेका छौँ। र खोप लगाउन चाहिँ बिल्कुल सुरक्षित छ आजको अवस्था। भनेको नेपालको सन्दर्भमा चाहिँ सुत्केरी र गर्भावस्था महिलाहरूले के गरिरहेछन्? अहिले उहाँहरूलाई चाहिँ अब हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनेहरू सोध्नेहरूलाई चाहिँ हामीले लगाउनुहोस् भन्छौँ। कतिजना त लक्षित वर्गमा पर्नु भएन, फेरि उमेरको अर्को लक्षित वर्ग छ। र लक्षित वर्गमा पर्ने जुन कर्मचारी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, स्तनपान गराइरहनु भएको छ, गर्भवती हुनुहुन्छ भने उहाँहरूले चाहिँ लगाउनुहोस् है भनेर सल्लाह दिइरहेका छौँ। र हाम्रो माग चाहिँ नेपाल सरकारले नै यसलाई लगाउन मिल्छ र लगाउन आउनुहोस् भनेर भनिदियो भने चाहिँ अझै सर्वसाधारणसम्म यो मेसेज जान सक्छ भन्ने कुरा। हस्, हामीसँग समय पनि सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचार एब न्युज खबरका दर्शकका लागि उपलब्ध गराउनुभयो, यहाँलाई धन्यवाद छ। हस्, मौका दिनुभयो, धन्यवाद हजुरलाई। दर्शक उहाँ हुन्थ्यो प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।